तेल हाल्न पनि पुग्दैन, साउ भाडा कसरी तिर्ने, तेल कसरी हाल्ने, आफू कसरी खाने, कन्याक फुन आयो भने कुद्यो नत्र भने बस्यो, मिटर भन्ने बोक्दै नबोक्ने होइन। यो चाहिँ हेर्नुहोस् यो राज्य चलाउने नियममा जनतालाई ठग्ने काम हो सिधा कुरा। 67 रुपियाँ लिटरमा भएको बेलाको मिटर अहिलेसम्म बढाएको छैन, अब अहिले 145 भइसक्यो, अनि मिटर मिन भन्छ, थर्काउँछ, थर्काएको को चाहिँ थर्केर बस्छ त, जान्न भने कुरै सिद्धो। सरकारको राजस्व खातामा पैसा जम्मा गराएर 1-to-1 सिस्टममा तेल ल्याउन सक्ने वातावरण सिर्जना गरेर त्यहाँभित्र कर्मचारीले विस्थापित गर्ने हो कि त्यहाँ कर्मचारी कटौती गर्ने हो कि पेट्रोलियम महिनामा 3-4 बढाइदिने होइन, अनि यसरी चाहिँ अब गाह्रो हुन्छ। अब अफिसले पनि हामीलाई केही गर्ने होइन खासमा, यसको सबै आफ्नै हो पैसाहरू सबै, त्यसले गर्दा हामीलाई धेरै गाह्रो चाहिँ गाह्रो भइरहेको छ होइन। 100 रुपियाँ पर्ने सामानलाई 100% मात्रै होइन 300%सम्म चाहिँ ट्याक्स लिन्छ भनेपछि त्यसमा राज्यको त्यो उसले जस्टिफिकेसन गर्नु पऱ्यो नि, किन त राज्य सञ्चालन गर्नमा जनताको ढाडमाथि हान्न पाइन्छ त, पाइँदैन नि। त्यो कारणले यो कुरा त स्वाभाविक हो, त्यो ढङ्गले चाहिँ अब यदि यो नेपालमा चाहिँ हेर्नुहोस् डब्लुटिओको एउटा सिद्धान्त छ, त्यो सिद्धान्त लागु हुँदैन किनभने नेपालभन्दा बाहिरको मान्छेले चाहिँ यहाँ सर्भिस ओरिएन्टेड बिजनेस गर्न पाउँदैनन्। किन पाउँदैनन् भन्दा नेपाल राज्यकै कमजोरी छ, नेपाल राज्यले त्यसलाई थ्याक्न सक्दैन भन्छ, किनभने अर्को ठुलो कम्पनी आयो भने उसले सस्तोमा दिन्छ, नेपाल राज्यले थ्याक्न सक्दैन, सरकारले त्यो निर्णय गर्न सक्दैन, त्यो कारणले चाहिँ सरकारले मोनोपोली गरिरहेको छ त्यो ट्रेडमा चाहिँ अरू विश्वको अरू राष्ट्रलाई भित्र नदिएर। त्यसमा चाहिँ उसले के गरिरहेको छ भने आफ्नो हेजिमुनी कायम गर्ने र नागरिकमाथि चाहिँ अन्याय गर्ने काम गरिरहेको छ, त्यो कारणले यो तत्काल घटाउनुपर्छ। अब पेट्रोलको भाउले नै गर्दा गाडी भाडामा यस्तो असर परिरहेको हुन्छ होइन, सबै वृद्धि अलिक सबैमा कमजोर भएपछि अब जनतालाई पनि सुविधा हुन्थ्यो। असर त सबै ठाउँमा परिरहेछ सर, अब यो डिजेल पेट्रोल बढ्ने, ग्यास बढिरहेछ, अब खाद्यान्न लगायत तेलहरू, खाने तेलहरू सबैमा बढिरहेछ है, असर त परिरहेछ जनतालाई। अब जस्तो बढेर आउँछ उस्तै बढाएर, हल्का बढाएर बेच्नै पऱ्यो, आम्दानीको हिसाब गरौँ भने उयो हो, तर जनताहरू चाहिँ जोस मारमै परिरहन्छ। म खासै म कन्ट्याक्टमा मात्रै चल्छ, म प्राइभेट बोक्दैन अब, किनभने अब तेल हाल्न पनि पुग्दैन, साउ भाडा कसरी तिर्ने, तेल कसरी हाल्ने, आफू कसरी खाने, कन्ट्याक्ट फुन आयो भने कुद्यो नत्र भने बस्यो, मिटर भन्ने बोक्दैन, बोक्ने के गर्नु त अब, कहिले हमजमा पर्छ, अब सिभिलमा आउँछ हमजमा चिड्कार दिन्छ, के गर्नु दुःख छ, गाह्रो छ। तपाईँको अब 67 रुपियाँ लिटरको भएको बेलामा बढाएको मिटर अहिले 145 पुग्दैन, बढाएको छैन, कसरी खाने त अब। मूल्य बढिरहेको अवस्था छ, मूल्य बढाउन सहयोग पनि पुर्याइरहेको अवस्था छ, यस्तो विषयमा चाहिँ सरकार संवेदनशील भन्नुपर्ने थियो। विशेष गरी यस्तै परेको बेलामा प्रयोग गर्नको निमित्त भनेर करोडौँ रुपियाँ जुन मूल्य स्थिरीकरण कोष स्थापना गरेको छ, कोषका पैसाहरूलाई प्रयोग नगर्ने र विशेष गरी नेपाल आयल निगमले आफ्नो व्यापारलाई विविधीकरण नगर्ने, जस्तो कि नेपाल आयल निगमले आफू पेट्रोल डिजेलको व्यापार गर्छ, कमसेकम नेपाल यातायातसँग सम्बन्धित टायरको गर्ने मोबिलहरूको व्यापार गरेर एउटा वस्तुको व्यापार गर्दै गर्दा अर्को वस्तुबाट भएको घाटा परिपूर्ति गराएर नागरिक राहत दिनुपर्ने थियो, त्यस्तोतर्फ ध्यान नदिने, जहिले पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ, मूल्य बढेको छ भन्ने स्ट्यान्डर्डहरू दिने आफ्नो प्रशासनिक खर्च, विशेष गरी अब नेपाल आइलिङ काम के छ त्यहाँको कर्मचारीको भन्दाखेरि आएकोलाई कागज मात्रै मिलाउने काम छ भनेपछि हामी टोटली त्यसलाई अनलाइनिङ गराएर, अनलाइन बिलिङ गराएर, सरकारको राजस्व खातामा पैसा जम्मा गराएर 1-to-1 सिस्टममा तेल ल्याउन सक्ने वातावरण सिर्जना गराएर त्यहाँभित्र कर्मचारीले विस्थापित गर्ने हो कि त्यहाँ कर्मचारी कटौती गर्ने हो कि, यस्तोलाई पनि दीर्घकालीन रूपमा सोच नबनाउने र केवल मूल्य वृद्धि मात्रै गर्दाखेरि यसको प्रत्यक्ष मार चाहिँ हुँदा खाने वर्ग, विशेष गरी दैनिक जल मजदुरी गर्ने, बिहान बेलुका मिहिनेत गरेर खाने व्यक्तिहरूलाई ठुलो आहत भइरहेको अवस्था छ। राज्यले अब त्यो कोरोनाको यस्तो छ, अब कोरोनाको भयो गरिसकेपछि अब त्यहाँभन्दा पनि मुगो भइसकेपछि जनतालाई असर पार्ने कुरा भइरहेको हुन्छ होइन सर, अनि यसको लागि सबैभन्दा उँधो कम नै वृद्धिमा भइदिएकै हुन्थ्यो भन्ने चासो। हामीले जति जे गरे पनि जे बोले पनि आखिरमा सरकारले सुन्ने त होइन, तैपनि अलिकति यो यसलाई त्यो के भन्छ घटाइदिएदेखि थोरै होइन राम्रो हुने थियो। अब हामी सर्वसाधारणले बोलेको त कहाँ सुन्छ र सरकारले पनि, आयल निगम घाटामै छ भन्छ यति बढाउँदा पनि होइन, सर्वसाधारण जो मारमै छ भनौँ न, यसको चाहिँ मूल्य हल्का कम्ती गरेदेखि सर्वसाधारण जनताहरू चाहिँ अलि राहत हुन्थ्यो। राज्यलाई त अहिले के गर्छ खोइ, के न के गर्ला छ त, पेट्रोल डिजेल मर्तेल घट्दै गएपछि हामीलाई सबै कुरो घटेर आउँछ, अब पेट्रोल बढेर डिजेल बढेर ग्यास बढेपछि आफूलाई घाटै छ हामीलाई, अब मूल्य बढाउने कुरो भने सबै कुरो कमै छ। सरकार नै अब खोइ के भन्ने र हामीले नै अब उनीहरूलाई माथि लानु छ, उनीहरूले नै फेरि हामीलाई झन् दलेको दलेकै छ होइन, हरेक चिजमा मूल्य वृद्धि गराएको गराएकै छ। अब यो यसको लागि त हामीले खोइ के गर्नु सकिन्छ र, अब यसो बोल्ने हो हामीले भनेको भन्ने हो, अब उनीहरूकै हातमा छ जे छ सबै। सक्दो हाम्रो लागि पेट्रोल यतिमै
स्थापित भए पनि हामीलाई चाहिँ मिटर अलिकति भनौँ न एक किलोमिटरमा 3 रुपियाँ मात्रै बढायो भने 5 किलोमिटरमा 15 रुपियाँ हुन्छ। 15 रुपियाँ भएपछि हामी पनि मिटरमा हिँड्न सकिन्छ, त्यति मात्रै हो। नत्र भने 67 रुपियाँ लिटरमा भएको बेलाको मिटर अहिलेसम्म बढाएको छैन। अब अहिले 145 भइसक्यो अनि मिटरमा हिँड भन्छ, थर्काउँछ, थर्काएको को चाहिँ थर्केर बस्छ त? जान्न भयो भने कुरै सिद्धो। हामीले सोच्नुपर्ने कुरा भनेको हामी बिस्तारै विद्युतमा आत्मनिर्भर गरेको अवस्था छ। धेरै मात्रामा हाम्रा बिजुलीका विभिन्न चाहिँ योजनाहरू सम्पन्न हुने क्रममा रहेको अवस्थामा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नु पऱ्यो र घर घरमा विशेष गरी बिजुलीको प्रयोग र बिजुलीको पैसा चाहिँ एकदम सस्तो गर्नु पऱ्यो कि आम नागरिकले बिहान र चिया पकाउँछ भने पनि र किल्चिनमा पानी तताएर तातो चिया उमारेर खान सक्ने वातावरण सिर्जना गर्ने र ग्यास प्रयोग गर्न नसक्ने किसिमको अवस्था सिर्जना गराउनु पऱ्यो कि होइन भने पूर्वाधार विकासका नाममा उठाएका करहरू घटाउनु पऱ्यो र विद्युतीय सवारी साधन र विद्युत प्रयोग गर्नको निम्ति बढीभन्दा बढीमा त प्रोत्साहन गर्ने काम गरियो भने दीर्घकालीन सोच निस्किन्छ। होइन भने चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको छ भन्ने मूल्य बढाउने नेपाल आयलिङमा आफै व्यापार गर्नको निमित्त ग्यासका प्लान्ट खोल्छ, आफै नमुना पम्प खोल्छ, ऊ आफै घाटा भयो भने भन्छ, ऊ आफै पम्प र फेरि ग्यास प्लान्ट पनि खोलिएको छ भनिसकेपछि जुन नियमन गर्ने निकाय छ, जो व्यापारिक अधिकारपूर्ण व्यापार गरेको निकाय छ, त्यो निकायमा नेपाल सरकारको पूर्ण स्वामित्व लगानी भएकोले ऊ नागरिकप्रति जनतापट्टि व्यवहार हुनुपर्ने हो, विडम्बना व्यवहार भएको पाएको छैन। जब सर्वसाधारण जनताको विषय रहन्छ नि यो चाहिँ मान्छेको अस्तित्वसँग होइन दैनिकीसँग र उसको घाँसबास र कपाससँग जुन संविधानले व्यवस्था गरेको छ त्यो कुरासँग जोडिएको हुन्छ। जब त्यो कुरा नभएपछि त तपाईँको चाहिँ नागरिकको अधिकार नै माथि नै प्रश्न भइहाल्यो नि। यसले चाहिँ तपाईँ सबभन्दा पहिलो प्रश्न चाहिँ कहाँ गर्छ भने संविधानले जुन व्यवस्था गरेको छ नागरिकलाई तपाईँलाई चाहिँ उस नागरिकका फन्डामेन्टल राइटहरू मौलिक अधिकारहरूको जे सुरक्षा गर्छु भनेको छ त्यो गर्न सक्नु नै पहिलो प्रश्न हो। यसले के हुन्छ भन्दा यो मास लेभलमा अब यो खालको राज्यले गरेका जुन गतिविधि छन् यसका विरुद्ध मान्छेहरू अब सडकमा उठ्ने आफ्नो ठाउँबाट विरोध गर्ने कामहरू गर्छन् र यसले चाहिँ कालान्तरमा राज्यलाई अप्ठ्यारोमा पार्छ। यसको लागि अब हामीले के गर्नु पर्थ्यो भनेर राज्यले किन सोच्न सकेन भन्दाखेरि यो वैज्ञानिक नीति भन्छ होइन अब बजार उसले के भन्छ भन्दा विश्व बजारको मूल्य एउटा निर्धारण गर्छ अनि फेरि के गर्छ भन्दा यहाँ तपाईँको चाहिँ कर्मचारीले भत्ता खुवाउने तलब खुवाउने गर्छ। यो हामीले जस्तो यहाँभन्दा पहिला नेपाल विद्युत प्राधिकरणको स्थिति हेऱ्यौँ नि अहिले त्यो मोडमा गइरहेको छ। त्यो कारणले त्यहाँ चाहिँ के समथिङ इज रङ भन्ने कुरा छ त्यहाँ त्यो कुरालाई हेर्नुपर्छ सबभन्दा पहिला अनि त्यसपछि समाधान भनेको चाहिँ यो वैज्ञानिक जुन हामी सिस्टम भन्छौँ यो त्यो नै लागू गर्नु परेको। यो राज्यले सरकार आउने सरकारसँग सरकारले के गर्ने त्यो आफूलाई एउटा कुनै इन्स्टिट्युसनलाई दिन सक्छ आफ्नो मातहत राख्ने त्यहाँ चाहिँ खर्च बढाउने होइन व्यवस्थापिक तपाईँको प्रशासनिक खर्च बढाउने यो खर्च बढाइरहँदाखेरि लोड भएको हो नि त। त्यो भएको हुनाले यो कुरालाई घटाउनु पऱ्यो र जनताको जुन बेसिक राइट्स हो त्यसको चाहिँ नागरिकले खुला रूपमा चाहिँ त्यो संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्न पाउनु पऱ्यो। विशेष गरी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल आयल निगम र एकाधिकार पूर्ण व्यापार गरिरहेको आयल निगम र पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बजारका अत्यावश्यक दैनिक उपयोगी वस्तुहरू दाल चामल तेल तरकारी लगायतका वस्तुहरू ढुवानी भाडालाई वृद्धि गराएर अस्वाभाविक रूपमा ढुवानी भाडा बढाउने र त्यसको प्रभाव बनाएर नबढे पनि पेट्रोलियम पदार्थको मूल्य बढेको छ भन्ने नजिर बनाएर बजारमा अत्यावश्यक वस्तुहरूको मूल्य बढाउने काम हुन्छ।